भित्र यो गेट देख्न सक्नुहुन्छ नि, यो गेट हाम्रो महानायक राजेश हमाल सरको घरको गेट हो, यहाँबाट भित्र आउने जाने गर्नुहुन्छ हाम्रो महानायक राजेश हमाल सर चाहिँ। तपाईँले देख्न सक्नुहुन्छ होइन, यताबाट चाहिँ इन्डियन एम्बेसीबाट चाहिँ आउने हो यहाँबाट होइन, यो चाहिँ हाम्रो महानायक राजेश हमाल सरको घरको गल्ली हो के, यो मिस्टर सिबी हमाल भनेर लेखेको छ होइन, कपुर धारा होइन, काठमाडौँको कपुर धारामा हो हाम्रो महानायक राजेश हमाल सरको घर। हाम्रो माथिबाट देख्न सक्नुहुन्छ तपाईँहरूले, यो हो महानायक राजेश हमाल सरको घर होइन एकदम। सो हेलो एभ्री वान, वेलकम ब्याक टु माई युट्युब च्यानल। म एमन सिंह बिरकट्टा मगर, आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। आज चाहिँ म हजुरहरू कहाँ लिएर जाँदैछु भने नेपालकै चर्चित सुपर स्टार महानायक राजेश हमाल सरको घर लिएर जाँदैछु। मैले योभन्दा पहिला चाहिँ महानायक राजेश हमाल सरको चाहिँ 70 वर्ष पुरानो घरको चाहिँ भ्लग बनाइसकेको छु होइन। यदि तपाईँहरूलाई त्यो भिडियो हेर्न मन छ भने मैले डिस्क्रिप्सनमा त्यो भिडियोको लिङ्क पनि राखिदिनेछु, र इन्ड स्क्रिनमा लास्टमा पनि मैले त्यो भिडियो राखिदिनेछु होइन, त्यहाँ गएर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। आज चाहिँ म महानायक राजेश हमाल सरको चाहिँ घरमा जान्छु र राजेश हमाल सरको बारेमा केही कुराकानी गर्छु, र काठमाडौँमा रहेको महानायक राजेश हमाल सरको चाहिँ घर पनि म हजुरहरूलाई देखाउँछु। मैले योभन्दा पहिला महानायक सरको चाहिँ 70 वर्ष पुरानो घरको भ्लग बनाउँदाखेरि चाहिँ मैले धेरै गल्तीहरू गरेको छु होइन, किनकि म सिक्लाइको दौरानमै छु, मलाई युट्युब बारेमा त्यति राम्रोसँग थाहा छैन होइन। तैपनि मलाई यो क्षेत्रमा काम गर्नलाई चाहिँ अति चाहना छ, अति रुचि छ मलाई, त्यही भएर पनि मैले चाहिँ एकदमै जोड गरेर चाहिँ यो क्षेत्रमा लागिरहेको छु होइन। मैले चाहिँ यो भिडियोबाट चाहिँ मेरो अडियन्सहरूलाई के भन्न चाहन्छु भने, त्यो त्यतिखेर चाहिँ मेरो ठुलो गल्ती भएको छ होइन, धेरै धेरै सरी होइन, एकचोटिलाई माफ गरिदिनु। आगामी दिनमा चाहिँ मैले यस्तो मिस्टेक गर्ने छैन भन्ने हजुरहरूलाई जानकारी गराउँदै अब चाहिँ म सिधा महानायक राजेश हमाल सरको घरतर्फ लाग्छु। महानायक राजेश हमाल सरको घरको एरिया आइपुगिसकेको छु होइन, मैले बाइक यता पार्किङ गरेको छु यो कुनामा, अनि तपाईँको महानायक राजेश हमाल सरको घरको लोकेसन दिनुपर्दाखेरि चाहिँ काठमाडौँको कपुर धारा भन्ने ठाउँमा हो, गङ्गबुबाट चाहिँ सिधा भित्र छिरेर चाहिँ तपाईँहरू कपुर धारा भन्ने ठाउँमा आउन सक्नुहुन्छ होइन। अब चाहिँ म हजुरहरूलाई महानायक राजेश हमाल सरको चाहिँ घरहरू देखाउँछु होइन। सो गाइज होइन, म चाहिँ महानायक राजेश हमाल सरको घरमा आइपुगिसकेको छु होइन। मेरो पछाडिको ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ तपाईँहरूले, रातो रातो कलर के भन्छ, मरुन कलर भन्छ के भन्छ है, रातो रातो कलरको देख्न सक्नुहुन्छ होइन। सानो सिम्पल चिटिक्कको होइन, युनिक डिजाइनको छ होइन, महानायक राजेश हमाल सरको घर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ होइन मेरो पछाडि होइन। यो घर चाहिँ महानायक राजेश हमाल सरको घर हो। त्यो घरको कुरा गर्नुभन्दा पहिला चाहिँ, सबैभन्दा पहिला म हजुरहरूलाई महानायक राजेश हमाल सरको बारेमा चाहिँ केही कुराकानी गर्छु होइन। महानायक राजेश हमाल सरको जन्म चाहिँ 2021 साल 2 महिना 27 गते पाल्पाको तानसेन भन्ने ठाउँमा भएको हो होइन। उहाँको बुवाको नाम डाक्टर चुडामणि हमाल हो भने आमाको नाम रेणु केसी हो होइन। उहाँको दाजुभाइको कुरा गर्नुपर्दाखेरि चाहिँ 2 जना बहिनी र एकजना भाइ हो, उहाँ चाहिँ जेठो छोरो हुनुहुन्छ। उहाँको बाल्यकालको कुरा गर्नुपर्दाखेरि चाहिँ उहाँ एउटा सम्पन्नशाली परिवारमा जन्मिनु र हुर्किनु भएको कारणले गर्दाखेरि बाल्यकाल चाहिँ अति सुखमयले बित्यो होइन। उहाँको पढाइको कुरा गर्नुपर्दाखेरि चाहिँ कक्षा 8 सम्म चाहिँ काठमाडौँ नेपालमा पढ्नुभयो, त्यसपछि चाहिँ उहाँ रसियाको राजधानीमा गएर पढ्नुभयो र उच्च शिक्षाको लागि चाहिँ उहाँ इन्डिया आएर पढ्नुभयो होइन। इन्डियामा चाहिँ उहाँले चाहिँ इङ्ग्लिसमा मास्टर डिग्री गर्नुभएको छ, र इन्डियामा पढ्दा पढ्दै चाहिँ उहाँलाई चाहिँ मोडलिङ क्षेत्रमा काम गर्न मन लागेर मोडलिङ क्षेत्रमा पनि काम गर्नुभयो, र मोडलिङ क्षेत्रमा काम गर्दा गर्दा सन् 1989 चाहिँ उहाँले मोडलिङबाट चाहिँ उपाधि पनि जितिसक्नु भएको छ। मोडलिङ क्षेत्रमा काम गर्दा गर्दा उहाँलाई चाहिँ चलचित्र क्षेत्रमा पनि काम गर्न मन लाग्यो, र उहाँलाई चाहिँ फिल्म क्षेत्रमा प्रवेश गर्नको लागि कुनै पनि सङ्घर्ष गर्नु परेन, किनकि आफ्नै मामा एक सफल र चर्चित निर्देशक दीपक रायमाझी हुनुहुन्थ्यो होइन। त्यही भएर पनि उहाँले चाहिँ फिल्ममा चाहिँ सजिलोसँग चाहिँ प्रवेश गर्नुभयो। उहाँको पहिलो फिल्म चाहिँ युगदेखि युगसम्म हो, र त्यही युगदेखि युगसम्म फिल्ममा आफ्नै मामाले निर्देशन गर्नुभएको थियो, त्यही भएर चाहिँ उहाँ त्यो फिल्ममा खेल्न चाहिँ मौका पाउनुभयो होइन। त्यो फिल्म राम्रै सफलै भयो होइन, तर पनि सबैभन्दा धेरै चाहिँ मन पराएको फिल्म चाहिँ देवता फिल्म हो होइन। देवता फिल्मबाट चाहिँ उहाँले पहिलो अवार्ड बेस्ट एक्टर अवार्ड पनि पाउनुभएको थियो होइन। यस्तो अवार्ड त उहाँले धेरै पाइसक्नु भएको छ, तैपनि त्यो चाहिँ बेस्ट एक्टर अवार्ड चाहिँ उहाँले देवता फिल्मबाट चाहिँ पाउनुभएको थियो। देवता फिल्म सुपर डुपर हिट भइसकेपछि चाहिँ उहाँ धेरै चर्चामा आउनुभयो होइन, सम्पूर्ण नेपालीको मन जित्न सफल हुनुभयो, अनि त्यसपछि चाहिँ उहाँले कहिले पनि पछाडि फर्केर हेर्नु परेन, नेपाली चलचित्र क्षेत्रमा एकपछि अर्को काम पाउँदै जानुभयो होइन।
त्यसपछि अति नै धेरै व्यस्त हुनुभयो। त्यस्तै फिल्म खेल्दै जाने क्रममा चाहिँ सन् 1990 2000 चाहिँ उहाँ अति नै बिजी हुनुभयो होइन। एकै वर्षमा 20-25 फिल्मसम्म पनि खेल्नुपर्ने अवस्था आयो। बिहान एउटा, दिउँसो अर्को र बेलुका अर्को फिल्मको पनि सुटिङ गर्नुपर्ने हुन्थ्यो उहाँ सरले चाहिँ। यसरी लामो समय नेपाली चलचित्र क्षेत्रमा चाहिँ राज गर्दै आउनुभएको महानायक राजेश हमाल सरलाई त अब सबैले चिन्नु भएकै छ होइन। उहाँले चाहिँ 2014 50 वर्षको उमेरमा आफ्नै प्रेमिका मधु भट्टराई म्यामसँग चाहिँ बिहे गरेर अहिले यही घरमा बस्दै आउनुभएको छ होइन। उहाँहरू सबैजना यही घरमा बस्नुहुन्छ यहाँ। मैले हरेक भिडियोमा चाहिँ चर्चित कलाकारहरूको सङ्घर्षमय जीवनको बारेमा चाहिँ कुरा गरिरहेको हुन्छु, किनकि उहाँहरूको सङ्घर्षमय जीवनबाट चाहिँ हजुरहरूले केही काम गर्नको लागि चाहिँ प्रेरणादायी हौसला मिलोस् भन्ने हिसाबले चाहिँ मैले उहाँहरूको बारेमा भनिरहेको हुन्छु। आशा छ मैले राम्रोसँग हजुरहरूलाई बुझाउन नसके पनि पक्कै पनि हजुरहरूले मेरो भिडियोबाट चाहिँ केही कुराहरू बुझ्नुभएको छ। जो अहिले माथिल्लो स्तरमा पुग्नु भएको छ, एउटा सफलता हासिल गर्नुभएको छ, ती व्यक्तिहरू चाहिँ तलैदेखि चाहिँ सङ्घर्ष, दुःख, मेहनत र निरन्तर कोसिस र प्रयासले गर्दा नै त्यहाँसम्म पुग्नुभएको हो। तसर्थी हेर्दाखेरि महानायक राजेश हमाल सरको जीवनमा चाहिँ त्यति सङ्घर्ष देखिँदैन, तर पनि उहाँले चाहिँ सामान्य कलाकारदेखि महानायकसम्म हुनको लागि चाहिँ धेरै दुःख र सङ्घर्ष गर्नुभएको छ। कलाकार हुनको लागि उहाँले प्रयास र कोसिस गर्नुभयो। अरू कलाकारले भन्दा कसरी कला र अभिनय राम्रो गर्ने र नेपाली दर्शकको मन चाहिँ कसरी जित्न सकिन्छ भनेर चाहिँ उहाँले दिनरात नबनिकन चाहिँ अति नै सङ्घर्ष, दुःख र मेहनत गर्नुभएको छ। त्यही भएर उहाँ अहिले चाहिँ सम्पूर्ण नेपालीको चाहिँ सुपरस्टार महानायक हुनुभएको छ। दुःख सङ्घर्ष मेहनत गर्ने हो भने असम्भव केही पनि छैन, निरन्तर कोसिस र प्रयास गर्ने हो भने एक दिन अवश्य सफलता हुन्छ भन्ने कुरा चाहिँ मैले हजुरहरूलाई जानकारी गराउँदै अब चाहिँ म यो काठमाडौँको कपुर धारामा रहेको महानायक राजेश हमाल सरको चाहिँ घरको डिटेल रूपमा हजुरहरूलाई देखाउनेछु र यो घरको बारेमा थोरै जानकारी पनि गराउन कोसिस गर्नेछु होइन। म महानायक राजेश हमाल सरको चाहिँ घरको बारेमा तपाईँहरूलाई जानकारी गराउँछु होइन। यहाँ पछाडिको साइडबाट चाहिँ तपाईँले देख्न सक्नुहुन्छ रातो रातो कलरको देखिन्छ होइन। वालहरू पनि एकदम रातो कलरले यसरी लगाउनु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। माथि चाहिँ तपाईँको ग्रिन कलरको 3 ड्रम राखिरहेको छ। यो घर चाहिँ हाम्रो महानायक राजेश हमाल सरको घर हो होइन। यहाँ चाहिँ एउटा छत र ढलान गरेर चाहिँ मुनि बस्ने ठाउँ पनि छ यहाँ है। बस्ने ठाउँ केही सामानहरू राख्ने छ कि यहीँ देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। म तपाईँहरू देखाउँछु, यो भयो होइन, यो होइन, यो चाहिँ यस्तो छ तपाईँहरूले। यो चाहिँ यो सब महानायक राजेश हमाल सरको वाल हो। यो वाल चाहिँ एकदम रेड कलरको देखिराख्नु भएको छ तपाईँहरूले होइन। यहाँबाट चाहिँ एकदम हाइट छ होइन। यहाँबाट केही पछाडि केही देख्न सक्नुहुन्छ तपाईँहरूले। सो एकदम ठुलो एरिया छ है। यो हाम्रो महानायक राजेश सरको वालै होइन दाइ, यो हाम्रो महानायक राजेश हमाल सरको वालै होइन यहाँसम्म। ए भित्ता यो घर के खास तपाईँको कति तलाको, 2 हो कि एकै तला हो दाइ? हुन्छ सक्रे है, यहाँ माथि छतबाट त्यहाँ आउन पाउँछ। म यो सब वालले देख्न सक्नुहुन्छ, यो यहाँसम्मको वाल हाम्रो महानायक राजेश हमाल सरको घरको चाहिँ वाल हो है। एकदम ठुलो एरिया छ तपाईँको। सो गाइस तपाईँहरूले यो साइडबाट पनि देख्न सक्नुहुन्छ महानायक राजेश हमाल सरको घरको एरिया। यो वाल छ, यो ठुलो वाल, यो वाल पनि हाम्रो महानायक राजेश हमाल सरको घरको वाल हो है। तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट एकदम हाइट छ, यताबाट त केही पनि देखेको छैन, हल्का बोट बिरुवाहरू मात्र देखिरहेको छ हाम्रो महानायक राजेश हमाल सरको घरको, अरू केही पनि देखिरहेको छैन है गाइज। यो एरियाबाट चाहिँ लगाएज होइन, मैले चाहिँ यहाँ पछाडिको साइडबाट चाहिँ मैले हजुरहरूलाई देखाएँ महानायक राजेश हमाल सरको घरको एरिया होइन। अब चाहिँ म हजुरहरूलाई अगाडिको मेन अगाडि फेसबाट कस्तो देखिन्छ त्यो सबै म हजुरहरूलाई देखाउने छु होइन। यहाँ बाटो छ कि गल्ली, इन्डियन एम्बेसीबाट यताबाट आएर तपाईँको गङ्गोबु रिङ रोड निस्किने बाटो छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ होइन। यताबाट चाहिँ इन्डियन एम्बेसीबाट चाहिँ आउने हो यहाँबाट होइन। यो चाहिँ हाम्रो महानायक राजेश हमाल सरको घरको गल्ली हो कि, यो रोड हो यो चाहिँ होइन। एकदम सानो सिङ्गल रोडहरू छ यहाँ, तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ होइन। एकदम सानो गार्डन जस्तो छ होइन। अनि त्यसपछि त्यहाँ अगाडि एउटा तपाईँहरूले देख्न सक्नुहुन्छ मन्दिर, यहाँ हाम्रो महानायक राजेश हमाल सरको घरको अगाडि चाहिँ यहाँ एउटा मन्दिर पनि बनाउनु भएको छ। सायद यो महानायक राजेश हमाल सरले बनाउनु भएको हो कि है। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यो गल्ली चाहिँ, यो रोड यस्तो देख्न सक्नुहुन्छ। यहाँ रोड पारीबाट चाहिँ हेर्दाखेरि हाम्रो महानायक राजेश हमाल सरको घरको एरिया यस्तो देखिन्छ है। यहाँ यस्तो घरहरू यहाँ छ, त्यहाँ पसलहरू छ। यो रातो वाल लगाएको सबै चाहिँ महानायक राजेश हमाल सरको घरको वाल हो है। यो सबै तपाईँहरूले देख्न सक्नुहुन्छ होइन।
एकदम हरियाली छ, बगैँचाहरू छ, बोट बिरुवाहरू होइन, हाम्रो महानायक राय समल सरलाई चाहिँ एकदम प्रकृतिसँग चाहिँ खेल्न रुचाउनुहुन्छ उहाँले चाहिँ, त्यही भएर चाहिँ बोट बिरुवाहरू मजाले लगाउनु भएको छ। उहाँको अगाडिको यो एरिया पनि एकदम मजाले हरियाली, ठुल्ठुलो बोट बिरुवाहरू तपाईँहरू देख्न सक्नुहुन्छ होइन। यो चाहिँ हाम्रो महानायक राज्य समल सरको घरको एरियाको चाहिँ तपाईँहरूलाई म देखाउँदैछु। अनि त्यसपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ अगाडिको यो गेट देख्न सक्नुहुन्छ नि, यो गेट हाम्रो महानायक राज्य समल सरको घरको गेट हो। यहाँबाट भित्र आउने जाने गर्नुहुन्छ हाम्रो महानायक राज्य समल सर चाहिँ। यो गेटमा चाहिँ के लेखेको छ म हजुरहरू देखाउँछु है। यो गेटमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ मिस्टर सिबी हमाल भनेर लेखेको छ होइन, कपुरधारा होइन, काठमाडौँको कपुरधारामा हो हाम्रो महानायक राज्य समल सरको घर। तपाईँहरूको महानायक राज्य समल सरको घरको गेट चाहिँ यस्तो देख्न सक्नुहुन्छ होइन, एकदम सिम्पल राम्रो होइन हुनुहुन्छ। हाम्रो महानायक राजेश समलको सोच मन चाहिँ एकदम ठुलो र महान हुनुहुन्छ होइन, तै उहाँको चाहिँ बस्ने खाने रहन सहन चाहिँ एकदम सिम्पल सर्वसाधारण जस्तै हुनुहुन्छ होइन, एकदम राम्रो छ। यो गेट चाहिँ महानायक राजेश समल सरको घरमा इन आउट हुने गेट हो होइन। अनि त्यसपछि तपाईँले यता देख्न सक्नुहुन्छ यहाँबाट पनि इन आउट गर्न मिल्ने रहेछ होइन। यहाँ लेखेको छ कि तपाईँको सावधान भनेर लेखेको छ यो गेट, यो पनि यो निवास के लेखिरहेको छ है, यहाँ मैले बुझिनँ है। निवास के लेखिरहेको छ यहाँ राम्रोसँग बुझेको छैन, यहाँ पनि लेखिरहेको रहेछ। तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो महानायक राज्य समल सरको गेट होइन, भित्रको चाहिँ मलाई खिच्नको लागि चाहिँ पर्मिसन छैन खासै। अनि यहाँको चलपल, यो महानायक राज्य समल सरको घरको अगाडिको चलपल देख्न सक्नुहुन्छ होइन,